नेपाली हिन्दू महिलाहरूको मौलिक पर्वका रूपमा रहेको तीज एक महत्त्वपूर्ण पर्व हो भाद्र शुक्ल पक्ष तृतीयका दिनमा पर्ने यो पर्वमा भाद्र शुक्ल तृतीयका दिनमा हस्त नक्षत्र र सोमबार परेमा महत्त्व बढ्ने धार्मिक विश्वास छ भने यी तीन चिजबाट जन्मिएको हुनाले तिज भन्ने संस्कृत शब्दबाट तीज शब्दको उत्पत्ति भएको धर्मशास्त्रविदहरू बताउँछन् तर प्राचीन कालमा हिन्दू महिलाले मनाउने तीज समाजको आधुनिकीकरणसँगै आम महिलाको चाडको आकारमा विकास हुँदैछ भने योसँगै जोडिएर विकृति पनि बढ्न थालेको छ विशेषतः तीजा त्यसको महत्वपूर्ण पक्ष बनेको गीत नै अहिले विकृतिको शिकार बन्न थालेको हो भदौको तृतीयमा मनाइने तिजका लागि खास गरी नागपञ्चमीदेखि ऋषि पञ्चमीसम्म गीत गाइने भए पनि पछिल्लो समय असारदेखि नै गाउन थालिएकोमा संस्कृतिविदहरू चिन्ता व्यक्त गर्छन् अर्थात् जन्मघर गर छोडेर पराई घर जाने अबोध बालिकाले परिवारको बुहारतन र कतिपय अवस्थामा पतिले गर्ने दुर्व्यवहार मनमा गाँठो पारेर बस्नुपर्ने विगतको अवस्थामा दुःख पोख्ने र माइती जाने साझा अवसर बन्ने गरेको तिजमा गाइने गीतहरू समेत त्यही गुनासोको प्रस्तुतिको आधार बन्दै आएका थिए तर यही सांस्कृतिक पाटोलाई बिर्सिएको अहिलेका तीजमा गीतहरू समेत उताउला र विकृतिजन्य बन्न थालेका छन् चेली माइतीबीच सुमधुर सम्बन्ध राख्ने माइत घर जाने दुग्धजन्य परिकार खाने परम्पराबाट पार्टी प्यालेसमा भोज बत्तर आयोजना गर्ने अघोषित रूपमा गरगहना पहिरनमा प्रतिस्पर्धा गर्ने मासु माछा र मदिराजन्य तामसी परिकार खाने प्रवृत्तिले यसको धार्मिक तथा सांस्कृतिक पाटोमै प्रश्न उठ्न थालेको हो हिजोको दिनमा विवाहित चेलीहरू माइती जान नपाएको वर्ष दिनसम्म खेतीपातीको काममा व्यस्त हुँदा माइती भेट्न नपाएको जस्ता गुनासाहरू तीज गीतमा हुन्थे अहिले पनि तिन दिनका लागि घाँसको व्यवस्थापन गरेर एक दिन माइती जाने महिला र एक महिना अघिबाट दरका नाममा बियर पिउने दोहोरो प्रवृत्तिबाट गुजिरहेको तिज देखासिकीको पर्व समेत बन्न थालेको हो केही समयदेखि आफूले वर्षभरि काम गरेको कारणले सङ्घ संस्थाबाट राजी खुसीले आफ्ना महिला कर्मचारीलाई दर खुवाउने प्रचलन सुरु भएको छ यसमा आपत्ति हुनुपर्ने कुनै कारण नभए पनि दरको सांस्कृतिक पाटोमाथि भने महिने दर कार्यक्रमले प्रभाव पारेको धर्मशास्त्रका ज्ञाताहरू बताउँछन् हाम्रो संस्कार हाम्रो संस्कृति आज रेस्टुरेन्टमा गएर दरखाने भन्नेमा पुगिसक्यो जे हो त्यो लोप भयो राति उठेर दरखाने आज छोराछोरीलाई सोध्नु त यिनीहरूले भन्छन् भन्दैन थाहै छैन हो कि होइन बच्चालाई सोध्नु त राति उठेर दरखाने हो कि होइन त्यही संस्कृति थियो कि थिएन हाम्रो खै संस्कृति के सिकाउँदै हुनुहुन्छ छोराछोरीलाई त्यो चलन कहाँ गयो यता महिला अधिकार कर्मी तथा साहित्यकार डाक्टर रेणुका बस्नेत त पछिल्लो समय तीज नाङ्गिएको नै दिन्छन् यसको धार्मिक र सांस्कृतिक पाटो आधुनिकताको खोलमा विकृतितर्फ जान थालेको तर्कलाई स्वीकार गर्ने बस्नेत यसले तीजलाई सामाजिक रूपान्तरणका रूपमा प्रयोग गर्न सकिने फाइदा र अवसरलाई गुमाएको रूपमा हेर्छिन् यही अवस्थामा तीज अघि बढे महिला महिला बिचको विभेद अझ बढाउने उनको तर्क छ स्वतन्त्रतालाई सदुपयोग गरेर राज्यको विकास मा चाहिँ विकासका कुराहरूमा चाहिँ आफ्नो भूमिका दिनुपर्नेमा नाङ्गो भएर छाडा भएर त्यो समाजमा आफ्नो घर परिवारका सदस्यहरू सबैजना सँगै बसेर पनि हेर्न नसकिने भिडियोहरू बाहिर आइरहेको छ त्यस्ता खालका नृत्यहरू बाहिर आइरहेको छ त्यो गीत लेख्ने मान्छे पनि कस्तो हो त्यो त्यो चाहिँ बजाउने त्यो गीत गाउने मान्छे पनि कस्तो हो र त्यो त्यसलाई मार्केटमा ल्याउने पनि कस्तो हो र त्यो फेरि त्यही गीतमा ती नाच्ने दिदीबहिनीहरू पनि कस्ता हुन् म अचम्मै परिरहेको छु हुन त सक्षम बन्दै गएका महिला र परिवर्तन हुँदै गएको समाजमा विगतकै जस्तो परम्परागत तीज बनाउनु पर्छ भन्ने छैन भन्नेहरू पनि छन् जहाँ यसलाई महिलामाथिका विभेद विरुद्ध आन्दोलनका रूपमा अघि बढाउन सकिने तर्क गर्नेहरूको एकतबका रहँदा बढ्दो देखासिकी र तिजको बजारीकरणको प्रभाव भोग्ने भने महिला नै हुन् अर्कातर्फ सांस्कृतिक पाटो बिर्सेर खाने र नाच्ने अवसरमै मात्र तीज अघि बढे यसको मौलिकता के हुन्छ भन्ने चिन्ता समेत छ